यो एमसीसी एक प्रकारले गोमन सर्पको एउटा लपेटामा पर्न थालेको देश हामी के गर्छौं व्यवस्था त बदलियो तर अवस्था बदलियो एमसीसी लाई कुनै कानूनी मान्यताले लागू गर्न सकिदैन नेपालको विरुद्धमा लगातार बाहिर र भित्रबाट षड्यन्त्रहरू हुँदै आएको छ दलाल पुँजीपति वर्गको हातमा गयो सत्ता यसको विरुद्धमा एउटा नयाँ खालको विद्रोह नयाँ खालको क्रान्ति आवश्यक छ श्रमिक वर्गले आफ्नो बलद्वारा पुँजीवादी सत्तालाई मिल्काउनु बाहेक अरु कुनै पनि विकल्प छैन तपाईले सायद सबैले पढ्नु भएको होला यो आधारभूत सिद्धान्त हेर्नुस् नेपाल एउटा चाहिँ अहिले विश्वमा हेर्यो भने नेपाल अघिया कमरेडले पनि भन्नुभयो नेपाली जनताहरु कम्युनिस्ट समर्थक जनताहरु छन् नेपाली जनताहरु समाजवाद चाहन्छन् नेपाली जनताहरु परिवर्तन चाहन्छन् त्यो उनको मतले देखाउँछ राष्ट्रघाती एमसीसी पक्षधर देश बेचेर खाने या तपाईको देशलाई संसदबाट आफ्नो एकाधिकार जसरी चाहिँ व्यक्त खोज्ने एउटा दलाल पुँजीपति वर्गको विरुद्धको लडाईमा गाउँसम्म पुर्याउनु पर्छ र हामीले भनेका छौं एमसीसी पक्षधरलाई गाउँबाट लखेट्ने एउटा अभियान हामीले सञ्चालन गर्नुपर्छ हामीले देशभरिबाट यस्तो भनेर भोलि बिहानै बा ढुङ्गा मुडा पुरा लाटा बन्दुक गोली यो होइन भेलामा उपस्थित कम्युनिस्ट पार्टीका नेताहरू यो पार्टीका संयोजकज्यू उपस्थित बुद्धिजीवी र प्रबुद्ध व्यक्तित्वहरू कवि कलाकार प्रतिनिधि पर्यवेक्षक पत्रकार बन्धुहरू र सबै सहभागी कमरेडहरू र मित्रहरूमा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो लाल सलाम गर्न चाहन्छु कमरेडहरू सबैभन्दा पहिले जो एउटा नेपालको फरक र एउटा विशिष्ट परिवेशमा यो भेला आयोजना गरिएको छ र हाम्रै सहकार्यको दृष्टिले पनि केही समय त खास गरी हामीमाथि प्रतिबन्ध थियो प्रतिबन्धकै समयमा कमरेड आहुतिसँग भेट भएको थियो र हामीले रणनीतिक संयुक्त मोर्चा र कार्यगत एकता गर्दै दलाल पुँजीवादी सत्ताको विरुद्धमा एउटा नयाँ मोर्चा निर्माण गर्ने संकल्प गरेका थिए र हामी अगाडि आयौँ भर्खरै एमसिसी आयो र एमसिसी विरुद्धको सङ्घर्षमा हामी सँगै लड्यौँ र हाम्रो एउटा रगत पनि सँगै बगेको छ पुरै एउटा बलिदानकै तहमा त छैन तर बानेश्वरको चोकमा हामी छ दल दुई मोर्चा र अन्य कैयौँ देशभक्त शक्तिहरूसहित एउटा साझा सङ्घर्ष गरेर राष्ट्रिय स्वाधीनता र जनताको अधिकारको पक्षमा एकाकार भएर लडेका छौँ र त्यो एउटा आत्मीय भावनासहित म यो प्रथम भेला पूर्ण रूपले सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु कमरेडहरू र मित्रहरू हाम्रो देश अहिले सर्वाधिक एउटा सङ्कटमा परेको छ खास गरी नेपाली जनताले जो एउटा परिवर्तनको चाहना राखेका थिए मूल रूपले एउटा पुरानो सत्तामाथि नयाँ सत्ता निर्माण गर्ने पुरानो सत्तालाई स्थापित गरेर नयाँ सत्ता स्थापित गर्ने जो एउटा चाहना राखेका थिए त्यो चाहनालाई बाहिरी र भित्री विभिन्न खेलद्वारा घेराबन्दीद्वारा असफल गरेपछि नेपालको विरुद्धमा लगातार बाहिर र भित्रबाट षड्यन्त्रहरू हुँदै आएको छ अहिले एउटा ठुलो चुनौती हाम्रो देशमाथि आइरहेको छ खास गरी एउटा भूमण्डलीकृत साम्राज्यवाद
विश्वलाई विभिन्न प्रकारले आफ्नो प्रभावमा प्रभुत्वमा राख्दै आएको एउटा भूमण्डलकृत साम्राज्यवाद नेपालमा डलर बोकेर प्रवेश गरेको छ र त्यो डलरको बाटो नेपालका दलालहरूले यहाँका दलाल पुँजीपति वर्गका प्रतिनिधिहरूले र उनीहरूका प्रतिनिधि पार्टीहरूले खोलिदिएका छन् डलर आउने ढोका नेपालका दलालहरूले खोलिदिएका छन् यो दुईटै शक्तिको चाहिँ मिलोमतोमा भूमण्डलीकृत साम्राज्यवाद र नेपालको दलाल पुँजीवादको मिलोमतोमा नेपालको स्वाधीनता र सार्वभौमत्वमाथि हस्तक्षेप गर्ने एउटा षड्यन्त्र अगाडि बढिरहेको छ र नेपाललाई नव उपनिवेशमा धकेल्ने नेपाललाई 21औं शताब्दीमा नयाँ प्रकारले उपनिवेश बनाउने एउटा ठूलो षड्यन्त्र र अतिक्रमण चलिरहेको छ तपाईं हामी सबैले त्यसको विरुद्धमा आवाज उठाएका छौं लडेका छौं र नेपाली जनताले हामीलाई साथ दिइरहेका छ तर एउटा डरलाग्दो चित्र हाम्रो अगाडि छ कानूनी ढंगले नेपालको संसदीय व्यवस्था र यहाँको दलाल पुँजीवादले मान्यता दिएर नेपाली जनताको सार्वभौमिक अधिकारमाथि अतिक्रमण गरेको छ त्यसैले हामीले के भनेका छौं भने नेपालको संसद नेपालका संसदवादी दलहरू चाहे जुनसुकै रूप र रङका हुन् ती नेपालको स्वाधीनता बचाउन असफल भएका छन् या तिनीहरूले नेपाली जनताको नेतृत्व गर्न पूर्णतः असफल भएका छन् र नेपालमा दलाल पुँजीवादी व्यवस्था र संसदीय व्यवस्थाको औचित्य समाप्त भएको छ हामीले त्यो भनेको छौँ त्यसकारण कमरेडहरू कि यो संसदभन्दा यो दलाल पुँजीवादी सत्ताभन्दा माथि रहेको शक्ति भनेको नेपाली जनता हो नेपाली श्रमिक जनता हो नेपाली श्रमिक जनताको नेतृत्व गर्ने प्रतिनिधिको हिसाबले देशको रक्षा गर्ने र नेपाली जनताको आकांक्षाको प्रतिनिधित्व गर्ने जिम्मा हामी कम्युनिस्ट क्रान्तिकारीहरूको काँधमा आएको छ हामी सबैले साझा प्रकारले सामूहिक प्रकारले सोच्नुपर्ने भएको छ र हामीले अपिल गरेका छौँ खास गरी नयाँ आइरहेका युवा पिँढीहरू जो अहिले तपाईँहरूले हाम्रो देशको स्थिति देखिरहनु भएको छ र एउटा बौद्धिक शक्तिहरूले जो प्रश्न देख्नुभएको छ हाम्रो भनाइ के छ भने यो एमसिसी एक प्रकारले गोमन सर्पको एउटा लपेटामा पर्न थालेको देश हामी के गर्छौँ यो एउटा प्रश्नको रूपमा हाम्रो अगाडि खडा छ तर हामीले भनेका छौँ हाम्रो छ पार्टी दुई मोर्चा अहिलेसम्म हामी एक ढिक्का नै छौँ र त्यसको वरिपरि थुप्रै बुद्धिजीवी साथीहरू देशभक्त व्यक्तित्वहरू देशभक्त शक्तिहरू पनि एकाकार छन् र हाम्रो के भनाइ छ भने तपाईँहरू यो भेलामा राम्रो छलफल गर्नुहोस् हाम्रो एकता हाम्रो सहकार्यलाई अगाडि बढाउँदै यो साम्राज्यवादी अतिक्रमण र दलाल पुँजीवादी आत्मसमर्पणको विरुद्धमा एउटा नयाँ लडाइँको मोर्चा खोल्नुपर्छ र कुनै पनि मूल्यमा यो देशलाई साम्राज्यवादी हातमा जान दिनु हुँदैन हामी एक भएर हामीले भनेका छौँ त्यो ठुलो कुरा होइन नेपाली जनताले हामीलाई साथ दिनेछ अपरकरणले हामीले रोकेर राखेका छौँ सायद तपाईँहरू सबैलाई थाहा छ दैलेख र अछामको बिचमा हिमालको जराबाट कर्णालीलाई जसरी अपहरण गरेर लखनऊ पुर्याउने षड्यन्त्र नेपालमा चल्यो त्यसको विरुद्धमा तपाईँ हामी सबैले आवाज उठायौँ हाम्रो पार्टीले मोर्चा कसेर लड्यो अहिले पनि त्यो एक प्रकारले भन्दा रुखिरहेको छ हामीले फेरि पनि पहल गर्नुपर्छ एमसिसीलाई कुनै कानुनी मान्यताले लागू गर्न सकिँदैन कुनै संसदको स्वीकृतिले एमसिसीले लागू गर्न सकिँदैन कुनै दलालहरूको आत्मसमर्पण र लाछापले नेपालमा एमसिसी लागू हुन सक्दैन एमसिसीको विरुद्धमा नयाँ मोर्चा खोल्नुपर्छ कुनै पनि मूल्यमा त्यसलाई रोक्नुपर्छ र नेपालबाट साम्राज्यवादको अतिक्रमणलाई चाहिँ रोक्नुपर्छ हाम्रो पार्टीको एउटा सुस्पष्ट दृष्टिकोण म कमरेडहरूसँग राख्न चाहन्छु दोस्रो कुरा यो सबै देशको विपत्ति देशको सङ्कटको कारण भनेको नेपाली जनता होइन यहाँ कैयौँले के भन्छन् भने नेपाल गरिब छ नेपाली जनताहरू गरिब छन् त्यसैले हामीले यस्तो गर्नुपर्छ कैयौँ बुद्धिजीवी र कूटनीतिज्ञहरूले भनेको मैले सुनिरहेको छु अन्तर्वार्ताहरूमा लेखहरूमा तर्कहरूमा अनौठो लाग्छ हामीलाई एकदम अनौठो एउटा विचित्रको के छ भने नेपाली जनता गरिब छन् नेपाल गरिब छ त्यसैले एमसिसी चाहिन्छ त्यसैले अरू ऋण चाहिन्छ त्यसैले अरू अरू थुप्रै प्रोजेक्टहरू प्रयोजनाहरू ल्याउनुपर्छ यसलाई रोक्नेहरू भनेका
खोकरा राष्ट्रवादीहरु हुन् यसलाई रोक्ने भनेका अरु कुनै काम नपाएर हैन सस्तो लोकप्रियताको निम्ति जनताको चाहिँ मत आफूतिर तान्नको लागि गरेका खेलहरु हुन् यो प्रचार गरेको छ त्यसो होइन मित्रहरु र कमरेडहरु नेपाली जनता गरीब भएर समस्या आएको होइन नेपाल देश गरीब भयो भन्ने नाममा यो समस्या आएको होइन यो समस्याको मुख्य कारण भनेको नेपालको दलाल पुँजीवादी सत्ताहरू लुटेर भएको जसले आजसम्म नेपालमा 3 करोड नेपाली जनताहरूलाई 1% भन्दा कम मान्छेहरूले लुटिरहेका छन् त्यो अन्त्य भएको छैन सामन्तवादलाई गाउँगाउँबाट हामीले दपेट्यौं नेपालका थुप्रै वर्ग संघर्ष तपाईले वृत्तचित्रमा देखाएको जस्तै थुप्रै संघर्षहरू जो भए त्यो संघर्षको उत्कर्षको रूपमा आएको जनयुद्धले सामन्तवादका थुप्रै जराहरू गाउँगाउँबाट उखेलेर फालिदियो तर हामीले त्यसलाई केन्द्रमा पुर्याउन सकेनौं केन्द्रमा वैज्ञानिक समाजवाद या नवलोचनवाद हामीले स्थापना गर्न सकेनौं जसको परिणाम परिवर्तनहरू केही भए तर सत्ता नेपाली जनताको हातमा आउन सकेन र सत्ता लुटेरा वर्गको हातमा गयो दलाल पुँजीपति वर्गको हातमा गयो सत्ता र त्यो वर्गले रातारात षड्यन्त्रहरू गरेको छ र आफ्नो निजी फाइदाको निम्ति मार्क्सले भने जस्तै निजी मुनाफाको लागि नेपाली जनतालाई व्यापार गर्ने नेपालको देशलाई व्यापार गर्ने जो षड्यन्त्र गर्दैछ संकटको कारण गरिबीको कारण देशको यो अहिलेको अवस्थाको कारण दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्था हो त्यसैले हाम्रो भनाइ के छ भने दोस्रो नम्बरमा यो संसदीय व्यवस्था अहिले जसरी रजाई गरेको छ थुप्रै संकटका बावजूद जसरी आफूलाई हावी गराउन खोजेको छ यसको विरुद्धमा एउटा नयाँ खालको विद्रोह नयाँ खालको क्रान्ति आवश्यक छ क्रान्ति बिना कुनै पनि सत्तासीन वर्गलाई पछार्न सकिदैन म वैज्ञानिक समाजवादी पार्टीका साथीहरूलाई भन्न चाहन्छु हेर्नुस् दुनिया मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नुभयो हामीले संसारलाई नढाकेर भन्नुपर्छ श्रमिक वर्गले आफ्नो बलद्वारा पुँजीवादी सत्तालाई मिल्काउनु बाहेक अरु कुनै पनि विकल्प छैन तपाईले सायद सबैले पढ्नु भएको होला यो आधारभूत सिद्धान्त हो आज पनि संसारमा हामी के देख्छौं भने हामी श्रम गर्न सक्छौं हामीले गर्नै पर्दछ हाम्रो पार्टीको नीति पनि छ हामी आफ्नो श्रममा बाध्य हामी चन्दा मागेर खाने पार्टीबाट श्रम गरेर खाने पार्टीमा बदल्नु पर्छ हाम्रो सोचाइ छ र हामी गर्छौं पनि तपाई हामी सबैले गर्नु पर्दछ तर कुनै पनि दलाल पुँजीपतिहरू माया मोहबाट अर्थ उपदेशबाट परिवर्तन हुनेवाला छैन कुनै पनि सत्तासीन वर्ग उनीहरूसँगको अन्य तरिकाद्वारा हामीलाई सामाजिक रूपान्तरण र राज्यको रूपान्तरण गर्ने कुरामा सहयोग पुर्याउनेवाला छैन त्यसैले नेपाली जनतालाई तपाई हामीले एउटा नयाँ मोर्चाको बारेमा परिकल्पना गरिरहनु पर्छ नेपालमा दलाल पुँजीवादलाई एकचोटि चिहानमा नपुरेसम्म नेपालमा मुट्ठीभर भन्छु म एकदमै रातारात जन्मिएका नमधनाद्य वर्ग अभिजात वर्ग त्योसँग पुरानो वर्गले जो साँठगाँठ गरेर साम्राज्यवादीहरूसँग साँठगाँठ गरेर नेपाली जनताको भविष्यलाई लुट्न खोज्दैछ त्यो वर्गलाई चिहानमा नपुरेसम्म त्यो वर्गको सत्तालाई खरानी नबनाएसम्म त्यो वर्गको सत्तालाई अन्त्य नगरेसम्म नेपाली जनताले मुक्ति पाउनेवाला छैन र त्यो सम्भव छैन त्यसैले कमरेडहरू दोस्रो नम्बरमा हामीले के सङ्कल्प गर्नुपर्छ भने छ राजनीतिक पार्टी र दुई मोर्चाहरू लगायत अरू थुप्रै क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गरेर नेपालको दलाल पुँजीवादी सत्ताको विरुद्धमा कमरेडले कविले भने जस्तै लामो हुनसक्छ हामी लड्छौँ हामी हाम्रो जीवनभरि लड्छौँ हाम्रो प्रतिबद्धता छ नयाँ युवाहरूलाई भन्ने कुरा के छ भने एउटा लामो क्रान्ति हो 173 वर्षदेखि हामी लड्दैछौँ मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखेदेखि लडाइँ जारी छ संसारका श्रमिकहरू लडिरहेका छन् एउटा लडाइँमा हारे पनि अर्को लडाइँमा जितिएको छ अर्को लडाइँ हारिन्छ अर्को लडाइँ चल्छ यो लडाइँ चलिरहेको छ र हामी अनवरत यो लडाइँमा जानुपर्छ नेपालमा दलाल पुँजीवादी सत्तालाई अन्तिम रूपले परास्त नगरेसम्म हाम्रो सहकार्यलाई माथि उठाउनुपर्छ र यो बेलाले त्यतातिर निर्णय लिनेछ भन्ने मेरो शुभकामना छ कमरेडहरू अर्को कुरा के हो भन्नुहुन्छ भने कि हेर्नुहोस् नेपाल एउटा चाहिँ अहिले विश्वमा हेऱ्यो भने नेपाल यहाँ कमरेडले पनि भन्नुभयो नेपाली जनताहरू कम्युनिस्ट समर्थक जनताहरू छन् नेपाली जनताहरू समाजवाद चाहन्छन् नेपाली जनताहरू परिवर्तन चाहन्छन् त्यो उनको मतले देखाउँछ तर उनीहरूलाई विभाजित गरिएको छ कम्युनिस्ट नाममा विभिन्न तरिकाले विभाजित छ तर हामीले आशा गर्नुपर्छ नेपालमा एउटा षड्यन्त्र चल्दैछ पहिला क्रान्तिकारीहरूलाई सिद्धाउने त्यसपछि विभिन्न सुधारवादीहरूलाई सिद्धाउने र अन्तिममा नेपाली जनतालाई कम्युनिस्ट आकर्षण र कम्युनिस्ट समर्थनबाट पुरै विस्थापित गर्ने साम्राज्यवादी र पुँजीवादीहरूको एउटा डिजाइन छ नेपालमा त्यसैले हामीले गलत प्रवृत्तिहरूसँग निर्ममतापूर्वक सङ्घर्ष गर्दै निर्ममतापूर्वक सङ्घर्ष गर्दै क्रान्तिकारीहरूको एकतालाई माथि उठाउँदै कम्युनिस्ट जनमत
जनताहरुको मतलाई क्रान्तिकारीहरुको वरिपरि गोलबन्द गर्नको लागि हामीले अनेकौं तरिकाहरु अनेकौं तपाईको कार्यनीतिहरु अनेकौं खालका चाहिँ नीतिहरुलाई अगाडि बढाउँदै अगाडि बढ्न जरुरी छ हामीले कुनै पनि हालतमा नेपाली जनतालाई पश्चिम बंगालमा परिणत हुन दिनु हुँदैन कुनै पनि स्थितिमा कयौं देशहरुमा साम्राज्यवादीहरुले कम्युनिस्टहरुको बीचमा अनेकौं खेल खेलेर जनतालाई निराश पारेर सिद्धाउने जो काम गरेका छन् हामीले त्यो स्थिति आउन दिनु हुँदैन त्यसैले हामीले जनतालाई अपील गर्नुपर्छ नेपालमा परिवर्तन सम्भव छ नेपालमा क्रान्ति सम्भव छ यो शताब्दीमा 21औं शताब्दीमा हामी के देख्छौं कमरेडहरु भने नेपाल एउटा भूकम्पमाथि बसिरहेको जस्तो ज्वालामुखीमाथि बसिरहेको जस्तो हाम्रो अनुभूति हुन्छ कुनै पनि परिस्थितिमा कुनै पनि बेला यदि क्रान्तिकारीहरुको पहल तयारी त्यसलाई समात्ने एउटा योजना अगाडि आउने बित्तिकै यो दलाल पुँजीवादी सत्ता भूकम्पमा छेदविच्छेद भएको जस्तो यो फाट्नेछ यो ढल्नेछ यो गर्लाम गुरुङ ढल्नेछ र नेपालमा हामीले वैज्ञानिक समाजवाद स्थापना गर्न सक्नेछौँ त्यसैले कमरेडहरु हामीले मेरो जस्तो यहाँ कयौं कुराहरु अलिकति सुनियो पनि खुसी पनि लाग्यो केही कुराहरु हामीले भत्काउनै पर्छ हामीले सोच्ने तरिकाहरु भत्काउनु पर्छ हामीले काम गर्ने तरिकाहरु भत्काउनु पर्छ हाम्रा संस्कार संस्कृतिहरूलाई नयाँ बनाउने सोच्नुपर्छ हाम्रो आर्थिक जीवन पद्धतिको बारेमा नयाँ सोच्नुपर्छ यो सबै पार्टीहरूमा बहस छ र हाम्रो पार्टीमा हामीले गम्भीरतापूर्वक यस्तो बहस गरिरहेको छ तपाईँहरूले जे कुराहरू आए सुरु गर्नुभएको छ निश्चित रूपले एकअर्कालाई यो एउटा स्ट्रगल पनि हो यो एउटा सङ्घर्ष पनि हो एकअर्कालाई शिक्षित दीक्षित गर्ने प्रक्रिया पनि हो सबैबाट सबैले सिक्ने कुरा पनि हो हामी खुल्ला हुनुपर्छ जसको असल कुराहरू हुन्छ त्योमा हामी सिक्दै जाने कुरा पनि हो एकअर्कालाई तर हामीले यो पनि हेक्का राख्नुपर्छ कि सर्वहारा वर्गको नेतृत्व भनेको सामान्य कुरा होइन कम्युनिस्ट पार्टीको नेतृत्व भनेको सामान्य कुरा होइन त्यो सजिलै निर्माण हुँदैन त्यसको विरुद्धमा आउने हजारौँ दाउपेच र हजारौँ खेलहरूको विरुद्धमा हामीले कयौँ मोर्चाबाट सशक्त सङ्घर्षहरू सञ्चालन गर्दै जोगाउनु पर्ने लैजानुपर्ने कुराहरू पनि छन् त्यसर्थमा हामीले खुल्ला एउटा बहस गर्दै नेपालको कम्युनिस्टहरूलाई एउटा क्रान्तिकारी ध्रुवमा केन्द्रित गर्ने प्रक्रिया या पहललाई अगाडि बढाउनुपर्छ मैले कमरेडहरूसँग राख्ने तेस्रो विषय हो अब अरू अन्तिममा म के भन्न चाहन्छु भने आज नेपालमा एउटा लडाइँ चलिरहेको छ एउटा ध्रुवीकरण चलिरहेको छ एकातिर तपाईँले हेर्नुभयो भने होइन राष्ट्रघात गर्ने मान्छेहरू अनेकौँ तपाईँको खेल लिएर आएका छन् र अहिले चुनावको एउटा हतियार चलिरहेको छ प्रयोग भइरहेको छ नेपाल ध्रुवीकरण हुँदैछ देशभक्त र देशघातीहरूको बिचमा राष्ट्रवादी र राष्ट्रघातीहरूको बिचमा दलाल र स्वाभिमानी नागरिकको बिचमा एउटा ध्रुवीकरण हुँदैछ यो प्रक्रियालाई हामीले तीव्रता दिनुपर्छ हामीले गाउँ गाउँसम्म पुर्याउनु पर्छ र हाम्रो पार्टीको सोचाइ छ कि यो लडाइँमा पनि हामीले प्रगतिशील शक्तिहरूलाई देशभक्त शक्तिहरूलाई क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्न गाउँसम्म जानुपर्छ र राष्ट्रघाती एमसिसी पक्षधर देश बेचेर खाने या तपाईँको देशलाई संसदबाट आफ्नो एकाधिकार जसरी चाहिँ बेच्न खोज्ने एउटा दलाल पुँजीपति वर्गको विरुद्धको लडाइँमा गाउँसम्म पुर्याउनु पर्छ र हामीले भनेका छौँ एमसिसी पक्षधरलाई गाउँबाट लखेट्ने एउटा अभियान हामीले सञ्चालन गर्नुपर्छ हामीले देशभरिबाट यसो भनेर भोलि बिहानैबाट ढुङ्गा मुढा पुरा लाठा बन्दुक गोली यो होइन तर यो निश्चित हो कि हामीले जनतालाई अपिल गर्नुपर्छ जसले संसदबाट हाम्रो देशको विरुद्धमा अपराध गरेका छन् जसले यो देशलाई विभिन्न तरिकाले मालिकहरूसँग मेलमतो गरेर निलाम गर्न खोजेका छन् त्यो राष्ट्रघाती प्रवृत्ति त्यो तपाईँको देशघाती प्रवृत्तिको विरुद्धमा क्रान्तिकारीहरूलाई नयाँ नयाँ मोर्चाद्वारा एकताबद्ध गर्ने जनतालाई ध्रुवीकृत गर्ने आफ्नो देश र आफ्नो अधिकारको पक्षमा गोलबन्द गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ यो कुरामा पनि तपाईँहरूको भेलाले अवश्य नै सोध्नेछ त्यसैले हाम्रो आग्रह छ हामीले एउटा नयाँ यात्रा साझा यात्रा गर्नै पर्दछ थुप्रै उदाहरणहरू छन् सम्भव भयो पार्टी एकता नै हामीले गर्नुपर्नेछ कमरेडले भनेको जस्तो हामीले मेहनत गर्नुपर्छ र त्यो दिशामा हामीले पहल गर्नुपर्छ मैले सबै पढ्न पाएको छैन तपाईँहरूको दस्तावेज तर मैले सुनेको छु होइन जुन खालको मूल्याङ्कन त्यहाँ तपाईँहरूले गर्नुभएको छ या विश्लेषण गर्नुभएको छ त्योप्रति हाम्रो एउटा सकारात्मक सोचाइ छ समर्थन पनि छ र कयौँ कुराहरू हामीले गर्दै जानुपर्ने कुराहरू छन् यदि एकता भएछ भने हामीले पार्टी एकता गरेर एउटा नयाँ क्रान्तिकारी केन्द्रको निर्माणलाई सशक्त बनाउँदै लानेतिर हामीले सोच्नै पर्दछ यदि त्यो सम्भव भएन भने पनि हामीले कैयौँ अन्तर्राष्ट्रिय मित्रहरू जो तपाईँहरूले मित्र चित्तमा देखाउनु पनि भयो विश्वमा साम्राज्यवादको विरुद्धका मोर्चाहरू थुप्रै ढङ्गले लडिएका छन् दलाल पुँजीपतिहरूको विरुद्धमा थुप्रै तरिकाले लडिएका छन् त्यो लडाइँ सफल पनि भएका छन् त्यसैले हामीले यो आशा पनि गर्नुपर्छ सम्भव एकता नभए रणनीतिक संयुक्त मोर्चा बनाउँदै
सम्पूर्ण रूपले क्रान्तिकारीहरूलाई आशा बनाउँदै यहाँ नेपालमा एउटा निराशाको लहर पनि चल्छ कहिलेकाहीँ विभिन्न आलोचनाहरू पनि चल्ने गर्छन् अलिकति गर्छु भन्ने मान्छेहरूलाई पनि आक्रमणका विभिन्न प्रयासहरू हुन्छन् तर हाम्रो एउटा हाम्रो आत्मविश्वास छ हामीसँग एउटा दृढता छ हामी जहिलेसम्म बाँच्ने छौँ नि त्यहीसम्म दलाल पुँजीवादको विरुद्धमा आराम गर्नु हुँदैन विश्राम लिने छैन त्यसको विरुद्धमा सबैले सामूहिक एउटा लडाइँ हामीले लड्नै पर्दछ हामीले नयाँ पिँढीलाई हामी जस्तो होचिमिन्नको कुरा तपाईँले यहाँ गर्नुभयो यो हजार वर्ष चल्न सक्छ हजार वर्ष त मान्छे कोही पनि बाँध्दैन नि तर हजार वर्षको यात्राको कुरा गर्नु भनेको नयाँ पुस्तालाई तयार गर्ने कुरा हो हाम्रो देशको बारेमा हाम्रो जनताको बारेमा नयाँ पुस्तालाई तयार गर्न हामी तयार छौँ हामी सामूहिक ढङ्गले प्रयत्न गरौँ अवश्य पनि हामीले मेहनत गऱ्यौँ भने हाम्रो के विश्वास छ कमरेडहरू भने एक दिन आजसम्म विभिन्न निराशाको म गीतहरू सुन्छु कैयौँ होइन कैयौँ म तपाईँको कविताहरू सुन्छु कैयौँ तपाईँको लेखहरू पढ्छु नि एउटा निराशाको बौछार छ देखाउनुहोस् न पुरा निराशाको पुरा तपाईँको चाहिँ खेती छ त्यो गलत कुरा निराश हुन जरुरी छैन निराश हुने पार्टी निराश हुने मान्छे निराश हुने बुद्धिजीवी निराश हुने कवि निराश हुने लेखक कसैले पनि पहिले लडाइँ हार्छ लडाइँ नलडेर लडाइँ हार्छ निराश हुने पार्टीको नेताले पनि लडाइँ हार्छ त्यसैले निराशाको जरुरी छैन नेपाली जनता क्रान्तिका शक्तिहरू क्रान्तिकारी शक्तिलाई जहिले पनि माया गर्दै आएको नेपालको जनताको प्रवृत्ति हो त्यसमा उभिएर हामी विश्वासका साथ भन्न सक्छौँ नेपाली जनता क्रान्तिको पक्षमा छ नेपालको राजनीतिक आन्दोलन क्रान्तिको पक्षमा डोरिँदैछ हामीले विश्वास गर्नुपर्छ नयाँ पुस्तालाई तयार गर्नुपर्छ एक दिन आजसम्म पुरा नभएको वैज्ञानिक समाजवाद स्थापना गर्ने नेपाली श्रमिक जनताको चाहना उत्पीडित जनताको चाहना नेपालका सम्पूर्ण मेहनत कष्ट जनताको चाहना पुरा भइसाक्नेछ तपाईँ हामी पुरा हुने गरिसक्नेछौँ यो विश्वास राखौँ तपाईँको भेला सफल होस् हस् त धन्यवाद लाग्छ धन्यवाद कमरेड विप्लवलाई आफूलाई झुन्ड्याउनुभन्दा 10-15 मिनट अगाडि चिए गयो भाराले यहाँहरू सबैलाई सर्वप्रथम म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु सबैभन्दा पहिले त म वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले जुन यो कार्यक्रमको आयोजना गरेको छ यो भव्य रूपमा आयोजना गर्नुभएको छ तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ यसको निम्ति यो कार्यक्रम पूर्ण सफलताको लागि पार्टीको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई बधाई पनि म दिन चाहन्छु कमरेडहरू अब म आफ्नो भनाइलाई निर्धारित समयभित्र सक्ने म प्रयास गर्नेछु नेपालको कम्युनिस्ट आन्दोलन अहिले हिसाब गर्दा 72 वर्षको भएछ 72 वर्षको अवधिमा नेपालको कम्युनिस्ट आन्दोलनले ठुल्ठुला परिवर्तनको लागि नेतृत्व पनि गर्यो र नेपाली जनताले पार्टीका आह्वानमा ठुल्ठुला बलिदानहरू पनि गरे र त्यो बलिदानका कीर्तिमानहरू विश्व कम्युनिस्ट आन्दोलनमा पनि अङ्कित भएका छन् र ती बलिदानबाट के उपलब्धिहरू हासिल भयो भन्ने अहिले प्रश्न गर्दाखेरि यहाँ मानिसहरूले भन्ने गरेका छन् कि यो बलिदानहरू व्यर्थ खेर गए यो बलिदानले खासै केही उपलब्धि गर्न सकेन र अहिले आम जनताले के भन्न थाले भने व्यवस्था त बदलियो तर अवस्था बदलियो यो सामान्य मानिसहरूकोले यो भन्ने गरेका छन् व्यवस्था त बदलियो वास्तवमा व्यवस्था त बदलिएकै हो नेपालमा कुनै बेला राणा शासन थियो भने त्यसको अन्त्य भयो त्यहाँबाट प्रजातन्त्र आयो भनियो त्यहाँबाट गएर फेरि पञ्चायती व्यवस्था आयो त्यसपछि बहुदलीय व्यवस्था आयो त्यसपछि पनि क्रान्तिकारी आन्दोलन रोकिएन र महान जनयुद्धको सुरुवात यहाँ भयो र 10 वर्षसम्म महान जनयुद्धले एउटा कीर्तिमान कायम गर्यो त्यो बलिदानमा पनि परिवर्तनमा पनि जनताको सत्ता स्थापना गर्ने एउटा नयाँ उदाहरण पनि त्यसले प्रस्तुत गर्यो तर पछि गएर त्यो पनि अहिले निरर्थक साबित भएको भनेर सबैले भनिरहेका छन् यो आखिर यो स्थिति किन भयो यहाँ 1959 पछि विश्व कम्युनिस्ट आन्दोलनमा कुनै पनि क्रान्ति किन सफल हुन सकेन भन्ने प्रश्न उठिराखेको बेलामा नेपालमा चाहिँ त्यो तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सञ्चालित भएको जनयुद्धले करिब करिब त्यो सफलता हासिल गर्न गरिसकेको थियो र पार्टीले मूल्याङ्कन गरेको थियो कि क्रान्तिको तेस्रो चरणमा
महान जनयुद्धको तेस्रो चरणमा चाहिँ हामी पुगेका छौं रणनीतिक प्रतिरक्षा रणनीतिक सन्तुलन र रणनीतिक प्रत्याक्रमणमा हामी पुगेका छौं र अन्तिम चाहिँ विजयतिर हामी अगाडि बढेका छौं भनेर पार्टीले उद्घोष गरेको थियो र विश्व कम्युनिस्ट आन्दोलनमै एउटा नयाँ क्रान्ति चाहिँ नेपालमा सफल हुँदै छ भन्ने हामीले गर्व गरेका थियौं तर दुर्भाग्य त्यो चाहिँ अहिले आएर हेर्दाखेरि त्यो क्रान्तिको अन्तिम चरणमा चाहिँ जुन क्रान्तिमाथि धोका भयो त्यसले गर्दाखेरि त्यसका उपलब्धिहरू सारा गुमे र आज हामी कुन अवस्थामा पुगेका छौं भने फेरि उही पुरानै ठाउँमा हुन त इतिहासको पुनरावृत्ति उही रूपमा हुँदैन बेग्लै रूपमा हुन्छ तर यहाँ शोषण अन्याय अत्याचार भ्रष्टाचार त्यहाँबाट गएर राष्ट्रघात सारा कुराहरू चाहिँ अहिले यति बढेर गएका छन् कि मान्छेहरूले भन्ने गरेका छन् यो क्रान्तिले त के ल्यायो योभन्दा अगाडि पनि बरु ठिकै व्यवस्था थियो भन्नेसम्म चाहिँ अवस्था आइसकेको छ त्यसकारण यसको मूल्याङ्कन अब हामीले ठिक समयमा गर्ने नै छौँ र यो क्रान्तिकारी आन्दोलनले किन धक्का खायो किनभने प्रतिक्रियावादीहरू अन्तर्राष्ट्रिय रूपमा साम्राज्यवादी र विस्तारवादीहरूको त त्यो त ड्युटी नै हो त्यो क्रान्तिलाई उनीहरूले चाहिँ विफल गराउने क्रान्तिलाई समाप्त पार्ने तिनीहरूको त ड्युटी नै हो तर त्यसको नेतृत्व गरिरहेको त्यतिखेरको तत्कालीन नेतृत्वले पार्टीलाई क्रान्तिलाई धोका दियो र आन्तरिक कारणले गर्दाखेरि त्यो क्रान्ति चाहिँ प्रतिक्रान्तिमा बदलियो र अहिले हामी भनिरहेका छौँ क्रान्ति त हामीले गरेका थियौँ तर पछि गएर त्यो प्रतिक्रान्तिमा बदलियो त्यस कारण चाहिँ इतिहासका यी घटनाक्रमहरूबाट हामीले शिक्षा लिँदै हामीहरू अगाडि बढ्नु चाहिँ जरुरी छ र हामीले यो अवस्थामा आइपुग्दा नेपालको परिस्थिति कस्तो छ त भन्दाखेरि किन मानिसहरूले यो कुरोको मूल्याङ्कन गरिराखेका छन् यसरी भने त्यो कुरा मूल रूपमा सही नै छ किनभने राष्ट्रघात पहिलेको भन्दा बढी भएको छ लिम्पियाद्वारा कालापानी लिपुलेख हुन त नक्सामा चाहिँ सामेल गराइएको छ तर नक्सामा सामेल गराइएको भूभागमाथि अहिले पनि इन्डियाकै नियन्त्रण छ र भारतले त त्यहाँबाट भएर चिनमा मानसरोवर जाने बाटो पो खनिरहेको छ दुनियाँका अगाडि पत्रकार सम्मेलन गरेर के भनिरहेको छ भने यो लिम्पियाद्वारा लिपुलेखबाट त हामी चिनको चाहिँ मानसरोवर जाने बाटो खन्दैछौँ भनेर टिभीमा हाम्रो अगाडि देखाइरहेको छ हामी नेपालीहरूको चाहिँ एउटा स्वाभिमान कहाँ गयो हाम्रो राष्ट्रिय स्वाधीनताको लागि गढेका पुर्खाले लडेको इतिहास कहाँ गयो त्यो मात्रै होइन पछिल्लो चरणमा आएर एमसिसी राष्ट्रघाती एमसिसी सम्झौता जबरजस्ती यहाँ ल्याइयो हामीले त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ त्यो चाहिँ राष्ट्रघाती छ भनेर प्रमाणित भयो राष्ट्रघाती होइन भनेर त्यहाँ पुष्टि गर्न सक्ने ठाउँ भएन हामी सडकमा उत्रियौँ बानेश्वरमा त हामी एक हप्तासम्म लगातार लडेको लडै थियौँ पुलिससँग भिडन्त हामी गरिरहेका थियौँ लाठीचार्ज भयो धेरैजना घाइते हुनुभयो गोली काण्ड समेत भयो तर ती भित्र बसेको चाहिँ संसदले त्यसलाई राति पारित गरिदियो आम जनताको त्यत्रो विरोधको बावजुद पनि त्यसलाई चाहिँ पारित भयो र चाहिँ इतिहासमै कहिले नभएको राष्ट्रघात भयो यहाँको अरू अन्य अवस्थाहरू के छ भन्दाखेरि नेपालको बेरोजगारीको कुरा गर्ने हो भने त्यो रेकर्डै तोडिदिएको छ र अघि मभन्दा अगाडिका वक्ताहरूले कुरा भनिसक्नुभयो लाखौँ युवाहरू चाहिँ विदेश भौँतारिन गएका छन् त्यो के कारण भने मुख्यतः बेरोजगारीको कारणले हातमुख जोड्न नसकेर देशलाई उन्नति समुन्नत बनाउने चाहिँ जुन युवाहरू हुन् त्यो युवाहरूको शक्ति चाहिँ अहिले विदेशीले प्रयोग गरिराखेका छन् र हाम्रा युवाहरू चाहिँ विदेशिएका छन् त्यहाँबाट अहिले पछिल्लो चरणमा आएर यहाँ तथ्याङ्कहरूले के देखाएका छन् भने अब नेपालको अर्थतन्त्र धराशायी भएको छ धराशायी मात्रै होइन कि नेपाल अब असफल राष्ट्रतिर गइरहेको छ नेपालको तुलना अहिले श्रीलङ्कासँग गरिँदैछ यहाँको आर्थिक अवस्था यस्तो दुरावस्थातिर गइरहेको छ यो के कारणले गर्दाखेरि भयो जसरी मानिसहरूले भनिरहेका छन् यो व्यवस्था त बदलियो तर अवस्था बदलिएन भनेर के व्यवस्था चाहिँ बदलिएको हो त व्यवस्था बदलियो तर हामीले चाहेको व्यवस्था आएन त्यहाँ बिचैमा विश्वासघात भयो त्यहाँ गद्दारी भयो त्यस कारणले गर्दाखेरि व्यवस्था त बदलियो तर आंशिक रूपमा बदलियो त्यो पूर्ण रूपमा बदलिन सकेन र त्यो नेतृत्वकै कारणले गर्दाखेरि त्यो आमूल परिवर्तनमा हामी पुग्नै पाएन यो नेपाललाई चाहिएको व्यवस्था आउनै पाएन त्यस कारण चाहिँ हामी के भन्छौँ भने व्यवस्था त बदलियो तर हामीले जनताले चाहेको जस्तो वैज्ञानिक व्यवस्था आएन हामीले त नेपालमा जनगणतन्त्र चाहेका थियौँ वैज्ञानिक समाजवाद चाहेका थियौँ
त्यो व्यवस्था आउन सकेन त्यसकारण चाहिँ त्यो नआएपछि अजुरोज हुन चाहिँ परिवर्तन भयो त्यसको कारणले गर्दाखेरि के भयो त भने प्रतिक्रान्ति झन् मौलायो र अहिलेको अवस्था हामीले भोग्नु परिरहेको छ त्यसकारण अहिले जो नेपालको परिस्थिति छ त्यो यति ठुलठुला बलिदान पश्चात पनि ऐतिहासिक क्रान्ति पछि यहाँसम्म आइपुग्दा पनि फेरि चाहिँ स्थिति उस्तै छ आमूल परिवर्तनका एजेन्डाहरू अहिले उनीहरूले छाडिसके जसले पहिले क्रान्तिको नेतृत्व गरिरहेका थिए मैले कम्युनिस्ट पहिले कम्युनिस्ट पार्टीमा आउँदाखेरि एकजना पाका मान्छेले मलाई भन्नुभएको थियो कम्युनिस्ट पार्टीको सदस्य लिँदाखेरि उहाँले के भन्नुभएको थियो भने कम्युनिस्ट त राम्रो कुरा हो कम्युनिस्ट भनेको त कुखुराको फुल जस्तो हो त्यसको चाहिँ प्रोटिन हुन्छ त्यो कति राम्रो खाने चिज वस्तु हो त्यो कौष्टिक चिज हुन्छ त्यो भित्र तर त्यही चाहिँ कुखुराको फुल बिग्रिदियो भनेदेखि गाउँका त्यो घर मात्रै गराउने होइन कि वरपर दुई चारवटा अरू आठ दस घरै गराउँछ त्यस्तो चाहिँ दुर्गन्धित हुन्छ भन्थ्यो त्यतिखेर मैले अहिले भनेको कुरा अहिले मैले सम्झिरहेको छु कुखुराको फुल त यदि त्यो सत्य हो भने त्यो राम्रो अवस्थामा छ भने त्यो त प्रोटिनयुक्त छ त्यो एउटा राम्रो खानेकुरा हो तर त्यही बिग्रिदियो भने त त्यो चाहिँ दुर्गन्धित हुँदो रहेछ आज नेपालका कम्युनिस्टहरूको चर्चा गरिरहँदा हामी त्यही कुरा पाउँछौँ एक थरी कुखुराको फुल र अर्कोतिर सध्य कुखुराको फुल राम्रो कुखुराको फुल अर्कोतिर चाहिँ कुहिएको कुखुराको फुल आज सत्तामा बस्नेहरूलाई हामीले कुहिएको कुखुराको फुलसँग तुलना गर्दा केही पनि फरक पर्दैन नेपालमा अहिले भनिन्छ बाहिर मिडियाहरूले चाहिँ यो अन्तरलाई प्रश्न नगरिकन मिडियाहरूले के भन्छन् भने नेपालमा अहिले जति कम्युनिस्ट भएको कहिले इतिहासमै कहिले थिएन कुनै पनि देशमा कम्युनिस्ट व्यवस्था नआइकन यति धेरै कम्युनिस्ट हुन्छन् कि हुँदैनन् त्यो पनि प्रश्न चिन्ह छ किनभने जहाँ हेऱ्यो कम्युनिस्टै कम्युनिस्ट सरकारमा हेऱ्यो कम्युनिस्ट किनभने कसैले माओवादी केन्द्र राखेका छन् कहिले अर्को राखेका छन् तर उनीहरूले के दावी गर्छन् भने हामी कम्युनिस्ट पार्टी हौँ अनि प्रतिपक्षमा भएको पनि कम्युनिस्ट किनभने केपी ओलीले त म जस्तो कम्युनिस्ट त कोही छँदै छैन भन्छ उनी पनि कम्युनिस्ट अनि अहिले हामी चाहिँ यो वैज्ञानिक समाजवादी पनि कम्युनिस्ट अनि हामी सबै पनि कम्युनिस्ट भनेपछि कम्युनिस्ट त सबैतिर छन् सरकारमा पनि कम्युनिस्टहरू प्रतिपक्षमा नि कम्युनिस्टहरू सडकमा नि कम्युनिस्टहरू अनि विश राष्ट्रघात गर्ने पनि कम्युनिस्टहरू त्यसको विरुद्ध लड्ने पनि कम्युनिस्टहरू भनेपछि त सबैतिर कम्युनिस्टै कम्युनिस्ट यहाँ देखिन्छन् तर वास्तवमा ती सबै कम्युनिस्टहरू होइन त्यहाँ कोही सध्य कुखुराका फुलहरू हुन् भने कोही चाहिँ कुहिएको सडेको चाहिँ कुखुराको फुलहरू हुन् त्यस कारण चाहिँ यो अवस्थालाई चिर्नको निम्ति चाहिँ अब सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूले भूमिका खेल्नु चाहिँ आवश्यकता छ त्यस कारण उनीहरूले होइन उनीहरूको त उनीहरू त बिकिसके उनीहरू दलाल र नोकरसाही पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने भइसके ल हेर्नुहोस् त मान्छेले जनताले छर्लङ्ग बुझ्ने गरी उनीहरूले चाहिँ आफ्नो भूमिका त्यहाँ देखाइराखेका छन् अहिले निर्वाचन हुँदैछ यो स्थानीय निकायको अब निर्वाचनमा के गर्ने रे उनीहरूले भने पहिले त ओलीका विरुद्ध चाहिँ उनीहरूले गठबन्धन बनाएका थिए गठबन्धन सरकार बनेको थियो अब गठबन्धनले के गर्ने रे भनेदेखि चुनाव पनि सँगसँगै लड्ने नेपालको कम्युनिस्टहरूले कोसँग चुनाव लड्ने रे काङ्ग्रेससँग मिलेर चुनाव लड्ने काङ्ग्रेसको आशीर्वाद पाएर चुनावमा जित हासिल गरेर अनि त्यहाँबाट परिवर्तन ल्याउने रे ल हेर्नुहोस् त यस्तो अवस्था पनि नेपालमा आएको छ त्यसकारण चाहिँ यहाँ अहिले जुन चाहिँ कम्युनिस्टहरू छन् त्यो कम्युनिस्टहरूको राम्रोसँग चाहिँ अध्ययन गरेर को कम्युनिस्ट सही छ को गलत छ भन्ने कुरा नछुट्याइकन सोलो डोलो कम्युनिस्ट भनियो भने त्यसले एउटा ठुलो भ्रम सिर्जना गर्छ त्यसकारण चाहिँ अहिले हामी जुन पार्टीहरू छौँ केही समय अगाडिदेखि हामी माओवादी आन्दोलनमा भएका र माओवादी युद्धमा नभएका पनि जुन क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा अहिले कार्यगत एकता केही लामो समयसम्म भएको छ हामीले कुनै बेला रणनीतिक संयुक्त मोर्चा पनि गऱ्यौँ कुनै बेला कार्यगत एकता गऱ्यौँ र हामी निरन्तर कार्यगत एकतामा थियौँ र यो निर्वाचन घोषणा गर्नुभन्दा अगाडि यो संसदबाट एमसिसी चाहिँ अनुमोदन नगर्नुभन्दा अगाडिसम्म हामी आन्दोलनमा थियौँ लगातार सात दिनसम्म हामीले चाहिँ त्यसका विरुद्ध आन्दोलन चलायौँ नयाँ मानेश्वरमा त्यहाँ सारा दमनका हत्कण्डाहरू अपनाइयो र उनीहरूले चाहिँ राति गएर त्यसलाई पारित गरिदिए र त्यसपछि हामीले नेपाल बन्दको आयोजना गऱ्यौँ र त्यसपछि हामीले टुँडीखेलमा एउटा भव्य आमसभा पनि गरेर त्यो कुरालाई
विरोध गर्यौं जनतालाई हामीले त्यो कुराको जानकारी दियौं र हामी जो क्रान्तिकारी आन्दोलनमा भएका कम्युनिस्टहरू हुँ र हाम्रो बीचमा छलफलहरू चलिरहेका छन् र फेरि हामीले तपाईहरु समक्ष हामी के भन्न चाहन्छौं भने यो केही समयको विश्राम जस्तो भयो तर अब फेरि हामी छिटै नै बसेर फेरि संघर्षका कार्यक्रम र योजना लिएर आउँछौं र अहिले हामीलाई इतिहासले जो जिम्मेवारी दिएको छ छ पार्टी र दुई मोर्चाहरुलाई त्यो ऐतिहासिक जिम्मेवारी हामीले पूरा गर्नु छ र तपाईहरुले यो चाहिँ राष्ट्रिय भेला जुन गर्दै हुनुहुन्छ यो राष्ट्रिय भेलाले त्यो आन्दोलन अगाडि बढाउनको निम्ति यो पार्टीलाई ठूलो बल पुर्याओस् म यो शुभकामना पनि दिन चाहन्छु हामीले बीचबीचमा कुराकानीहरु गर्यौं छलफल गर्यौं र हाम्रो एजेन्डामा चाहिँ पार्टी एकता पनि थियो यसको कारण के हो हामीले त्यो त संश्लेषण र विश्लेषण हामी गर्दै गरौंला तर मुख्य एउटा कारण मध्येको एउटा प्रमुख कारण चाहिँ के हो त भने यहाँ भएका जुन सच्चा क्रान्तिकारी कम्युनिस्टहरु हुन् उनीहरुको बीचमा बलियो एकता हुन सकेन या सच्चा क्रान्तिकारी कम्युनिस्टहरु आत्मगत रूपले कमजोर भए हामीसँग आत्मगत शक्ति कमजोर हुँदैन थियो भने यदि आत्मगत रूपले चाहिँ हामी मजबूत हुन्थ्यौं भने हामी के हेरेर बसिरहन्थ्यौं त्यही बानेश्वरमा हामीले जुन बेला घेराउ गरेका थियौं सदन घेराउ गरेका बेलामा घेराउ मात्र किन हामी सदनै कब्जा गर्दिन्थ्यौं नि शक्ति भएको भए हामीलाई कसले रोक्थ्यो तर हामीसँग त्यो प्रकारको आत्मगत शक्ति भएन यहाँको कम्युनिस्ट शक्ति कमजोर भयो यो असाध्य गलत यो असाध्य नराम्रो पक्ष हो यो कम्युनिस्ट आन्दोलनको अहिलेको अवस्थामा त्यसकारण जहाँसम्म नेपाली जनता हुन् उनीहरु त तयार भएका छन् उनीहरु त क्रान्ति होस् भनेर चाहना राखेका छन् हामीले जब बानेश्वरमा आन्दोलनको घोषणा गर्यौं पहिले त हाम्रा कार्यकर्ताहरू नेताहरू मात्रै त्यहाँ उपस्थित भएर कार्यक्रम गरियो अनि हुँदै हुँदै गएपछि एक हप्ता भित्र के हुन थाल्यो भने एक हप्तापछि नयाँ नयाँ अनुहारहरू पनि देखिन थाले नयाँ नयाँ युवाहरू पनि आउन थाले र नयाँ मान्छेहरू पनि त्यहाँ सामेल हुँदै गए र त्यो चाहिँ वास्तवमा एउटा अर्को जनआन्दोलन बन्दै गएको थियो नेपाली जनता आन्दोलन गर्न तयार हुँदै गएका थिए तर त्यो पास गरिसकेपछि त्यस आन्दोलनले अर्को रूप लियो त्यसकारण चाहिँ हामी के भन्न चाहन्छौँ भने जब कम्युनिस्टहरू एकताबद्ध भएर जान्छन् त्यो जनताले पनि समर्थन गर्छन् किनभने यहाँ कम्युनिस्ट समर्थक जनताको ठूलो हिस्सा नेपालमा छ यो कुरा त सत्य हो त्यस हुनाले हामीलाई विगतले के शिक्षा दिएको छ भने कम्युनिस्टहरूको बिचमा सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूको बिचमा एकता आवश्यक छ र त्यसमा यो पार्टीले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ र तपाईहरुको यो जुन राष्ट्रिय भेला भइराखेको छ यो भेलाले अझ त्यसमा बल पुर्याओस् अझ चाहिँ योगदान पुर्याओस् र तपाईहरुले चाहिँ यो भेलाको शक्तिलाई फेरि नेपाली समाजलाई रूपान्तरण गर्नको निम्ति प्रयोग गर्न पार्टीले सकोस् फेरि तपाईहरुलाई यो म शुभकामना दिन चाहन्छु अब जहाँसम्म कम्युनिस्ट आन्दोलनमा एकताको प्रश्न छ यो एउटा गम्भीर प्रश्न हो हामीलाई एकता चाहिएको छ जब सच्चा कम्युनिस्टहरू चाहिँ एक हुन आँटे भने जनतामा ठूलो उत्साह पैदा हुन्छ किनभने क्रान्तिकारीहरू या जनताहरू चाहिँ कम्युनिस्टहरू एकताबद्ध हुन् यो जुन क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध हुन् भन्ने चाहन्छु तर चाहिँ के छ भने पार्टी एकता गर्नको निम्ति अझै आधार बनिसकेको छैन ठ्याक्कै पार्टी एकता गर्नको निम्ति अझै आधार बनिसकेको छैन हामी छलफलहरू चलाउँदैछौँ हाम्रो उद्देश्य चाहिँ के हो भने पार्टी एकता नै गर्ने हो यो सबै जुन छवटा पार्टीहरू हामीले बनाएका छौँ दुईवटा मोर्चा बनाएका छौँ यसको उद्देश्य के हो भने केन्द्रीय उद्देश्य एउटा कम्युनिस्ट आन्दोलनलाई एकत्रित बनाउने क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई एकत्रित बनाउने नै हो पार्टी एकता गर्ने हो तर पार्टी एकताको लागि आधार तयार नहुँदासम्म अब हामी कहिले एकताको लागि आधार तयार होला भनेर बसिरहने हो होइन हामी त्यसरी बसेका पनि छैनौँ यदि पार्टी एकता हुँदैन भने क्रान्तिकारी संयुक्त मोर्चा बनाउने हो तर हामी आन्दोलनमा सहभागी हुने यो समाजलाई परिवर्तन गर्नको निम्ति हामीले पर्खेर बस्ने हामीसँग अब समय छैन त्यसकारण पार्टी एकताको सम्भावना अहिले तत्कालै छैन भने पनि हामी संयुक्त मोर्चा गर्ने संयुक्त मोर्चा पनि तत्काल सम्भावना छैन भने हामी कार्यगत एकता गरेर भने पनि हामीले आन्दोलनलाई अगाडि बढाउँछौँ र यो जुन अवस्था अहिले सिर्जना भएको छ वस्तुगत रूपमा क्रान्तिको लागि परिस्थिति परिपक्व भएको छ त्यहाँ हामीले प्रतीक्षा गर्नु पर्दैन वस्तुगत रूपले क्रान्तिको लागि परिस्थिति परिपक्व भएको छ हामी मात्रै होइन
यो देशमा चाहिँ कम्युनिस्टहरु बलियो नहुँदाखेरि सारा देशले दुःख पाएका छन् यो कुरा जनताले महसुस गर्दै गएका छन् त्यसकारण कम्युनिस्ट एकता होस् क्रान्तिकारी कम्युनिस्ट एक एकताबद्ध हुन् भनेर यहाँका जनताहरु चाहन्छन् त्यसउनाले वस्तुगत रूपले परिपक्व भएको चाहिँ जुन परिस्थिति छ अहिले नेपालमा त्यसलाई क्रान्तिमा रूपान्तरण गर्नको निम्ति हामी सबै क्रान्तिकारी एकताबद्ध हुँ सम्भव छ भने पार्टी एकता गरौं त्यहाँ सम्भव छैन भने क्रान्तिकारी संयुक्त मोर्चा गरौं त्यो पनि अहिले तत्कालै सम्भव छैन भने भोलि देखि नै म त यो मञ्चबाट यहीँबाट म के आह्वान गर्न चाहन्छु भने भोलि देखि नै हामी फेरि चाहिँ एउटा तयारी गरेर हामी चाहिँ कार्यकर्ता एकताबाट फेरि अर्को आन्दोलनको घोषणा गरौं र नेपालमा क्रान्तिलाई सफल पार्नको निम्ति यही मोर्चा चाहिँ लाई अगाडि बढाऊ म यो मञ्चबाट तपाईहरुलाई म यही आह्वान गर्दै मेरो समय पनि सकिएको हुनाले म अहिले यति नै मा आफ्नो भनाईलाई म विराम दिन चाहन्छु हस्त धन्यवाद क्रान्तिकारी लालसला